छोरी भए भनेर तिमी आफूलाई कमजोर नठान। छोरा र छोरीहरूमा केही फरक छैन। प्रकृतिले दिएको लिङ्गीय भेदबाहेक बुद्धिमा, बलमा, चलाखीमा कुनै कुरामा तिमीहरू कमजोर छैनौ। बरु केटाहरूमा भन्दा तिमीहरूमा बढी शक्ति छ। तिमीहरू स्वयं भावनात्मक हतियार पनि हो। आफ्नो रूपको लज्जाको अभिनय गरी शत्रुलाई पराजित गर्न सक्छौ। नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म कृष्ण धारावासीले लेख्नुभएको उपन्यास राधा लिएर यहाँ उपस्थित भइसकेकी छु र आज हामी यही उपन्यास राधालाई लिएर केही चर्चा गर्न लागिरहेका छौँ। राधा एक मदन पुरस्कार प्राप्त गर्न सफल उपन्यास हो। यो उपन्यास मलाई आफैलाई पनि निकै मन परेको उपन्यास हो। यो उपन्यासले मदन पुरस्कार प्राप्त गरिसकेपछि मैले यो पुस्तक पढेकी थिएँ र अहिले फेरि लकडाउनको समयमा पुनः दोहोऱ्याएर पढेँ र यो पुस्तकमा रहेका पात्रहरू, यहाँको कथावस्तु एकदमै रोचक लाग्छ। यो पुस्तकमा महाभारतको विषयवस्तुलाई लेखकले आफ्नै भाषा शैलीमा ढालेर लेख्नुभएको छ। यो पुस्तक पढ्दै जाने क्रममा हामी धेरै नयाँ कुरा सिक्न सक्छौँ र हामीले नसुनेको, थाहा नभएको कतिपय महाभारतका घटनाहरू र राधा र कृष्णको विषयमा पनि धेरै कुरा जानकारी पाउन सक्छौँ। पुस्तकको बारेमा भन्नुपर्दा यसको कथा सुरु हुन्छ झापा जिल्लाको किच्चकवध भन्ने ठाउँबाट। महाभारतमा मत्स्य देशका राजा विराटका साला किच्चकले द्रौपदीलाई कुदृष्टि लगाएपछि भीमसेनले किच्चकको हत्या गरेको अर्थात् वध गरेको ठाउँ भनेर यो किच्चकवध भन्ने ठाउँ प्रसिद्ध छ र त्यस प्रकारको किंवदन्ती पनि रहेको हुनाले त्यो ठाउँमा चाहिँ धेरै पौराणिक कुराहरू छन्, भेटिन सक्छन् भन्ने कुरा पनि हामी सुन्दै आइरहेको हुन्छौँ र कथा सुरु हुन्छ त्यही ठाउँबाट। त्यही किच्चकवध भन्ने ठाउँमा उत्खनन गर्ने क्रममा चाहिँ उत्खनन हुँदैछ भन्ने थाहा पाएपछि सबैजना त्यहाँ भेला हुन्छन् र उत्खनन गर्ने क्रममा चाहिँ एउटा कागज जस्तो पाता भेटिन्छ जसमा चाहिँ केही अक्षरहरू कुदिएका हुन्छन्। तर त्यो लिपि बुझ्न कठिन भएर कसैले पनि त्यहाँ के लेखेको छ त भन्ने कुरा थाहा पाउँदैनन् र त्यहाँ एकजना साधुको भेषमा आएका एकजना साधु जस्ता देखिने मानिस हुन्छन् र उनलाई बोलाएर चाहिँ त्यो लिपि पढ्न लाइन्छ र उनले त्यो त्यहाँ लेखेको कुराहरू सम्पूर्ण मानिसहरूलाई, त्यहाँ उत्खनन हेर्न आएको मानिसहरूलाई अगाडि राखेर त्यहाँ लेखेका कुराहरू पढेर सुनाउने क्रममा उनले पढेर सुनाएको र त्यहाँ लेखिएको कथा नै यस उपन्यासको मुख्य विषयवस्तु हो। कथा कृष्ण साह्रै चञ्चले थिए भनेर सुरु हुन्छ। अब यो कथा उनले वाचन गर्दै सुनाउने क्रममा अनि भन्दै जाने क्रममा हामी सहजै अनुमान लगाउन सक्छौँ कि यो कथा चाहिँ राधाको दृष्टिकोणबाट लेखिएको हो या राधा आफैले लेखेकी हुन् भनेर। त्यो कथाभित्र चाहिँ कृष्णको वर्णन गरिएको हुन्छ अनि राधा, उनकी साथी सङ्गीहरू अनि कृष्णको चञ्चलता, उनका बदमासीहरूको बारेमा वर्णन गरिएको हुन्छ र 81 कृष्णको जन्मको वास्तविकताको बारेमा कृष्णले थाहा पाइसकेपछि चाहिँ त्यो उनीहरूको गाउँ ब्रज भन्ने गाउँमा आएको हो हल्ला र कृष्ण र बलरामलाई विद्या आर्जनको निम्ति मथुरा पठाइने कुराबाट चाहिँ कथा अलिक तीव्र गतिमा अगाडि बढ्छ। यहाँ चाहिँ कृष्ण र बलरामलाई मथुरा पठाइने कुरा भएपछि राधा निकै चिन्तित हुन्छन् अनि कृष्ण राधालाई भेट्न आउँछन्। कृष्णले राधालाई आफ्नो जन्मको वास्तविकताको बारेमा बताउँछन् र कंसलाई वध गर्नुपर्ने उनको जिम्मेवारी अथवा उनको भाग्यको बारेमा राधासँग कुरा गर्छन् र यसरी कृष्ण राधालाई छोडेर मथुरा जान्छन् र यहाँनेरि राधा र कृष्णको बिछोड हुन्छ। राधाको पक्षबाट यो कथा सुन्दै जाँदा हामीलाई कता कता राधामाथि अन्याय भएको हो कि जस्तो पनि लाग्न सक्छ। राधाका आफ्ना तर्कहरू हुन्छन्, कृष्णका पनि आफ्नो तर्कहरू हुन्छन्, उनीहरू दुवैजनाको आफ्नै बाध्यताहरू हुन्छन् र त्यो के कस्तो बाध्यता हुन्छन् भन्ने विषय जान्नको लागि हामीले यो पुस्तक पढ्नु एकदमै आवश्यक छ। कृष्ण मथुरा गइसकेपछि उनले विद्या आर्जन गर्छन् र कंसको वध गर्छन् अनि पछि द्वारिका नगरी निर्माण गर्छन् र द्वारिका नगरी निर्माण गरेपछि सबैजना त्यो द्वारिका नगरी हेर्न
जाँदाखेरि पनि राधा त्यहाँ जान मान्दिनन्, न त कृष्ण नै राधालाई भेट्न फेरि गाउँ फर्केर आउँछन्। यो किन, यस्तो किन हुन्छ भन्ने कुरा यसमा वर्णन गरिएको छ। कथा पढ्दै जाँदा कतिपय ठाउँमा एकदमै नराम्रो लागेर आउँछ राधाको पक्षबाट सोच्दाखेरि, अनि फेरि कृष्णको पक्षबाट पनि हामी सोचिन्छ। यो कथा पढ्दै जाँदा बिचमा रोकिनुपर्ने ठाउँै छैन। कथा एकदमै सरल शैलीमा सबैले बुझ्ने तरिकाले लेखिएको छ। राधा र कृष्णको बारेमा सुनिरहेको अनि अलिअलि महाभारतको बारेमा सुनिरहेको मानिसहरू त जुनसुकै उमेर समूहको मानिस भए पनि यो उपन्याससँग सँगसँगै सर्र बगिरहेकै आवाज हुन्छ। राधा र कृष्णको कथामा राधा र कृष्णको मिलन हुँदैन भन्ने कुरा त हामी सबैलाई थाहा छ, अनि कृष्ण र रुक्मिणीको विवाह पनि एउटा महत्त्वपूर्ण प्रसङ्ग हो। कृष्णले किन राधालाई भेट्न आउँदैनन्, कृष्णले किन राधालाई छोडेर रुक्मिणीसँग विवाह गर्छन्, अनि राधाले कृष्णको विवाह भइसकेको कुरा थाहा पाएर के सोच्छिन्, कसरी आफ्नो मन बुझाउँछिन् लगायतका कुराहरू यो पुस्तकमा वर्णन गरिएको छ। यो पुस्तकमा माता यशोदाको पीडाको बारेमा पनि हामी बुझ्न सक्छौँ। कृष्णलाई पालन पोषण गरेर हुर्काएपछि कृष्णले आफूलाई छोडेर टाढा जानु पर्दाको पीडा, कृष्णलाई टाढा पठाउनु पर्दाको पीडा र राधाको आफ्नो पीडा हुन्छ। अनि कृष्णको विवाह भइसकेपछि राधाले आफूले किन विवाह गर्दिनन्, आफूले किन विवाह नगर्ने निर्णय गर्छिन् र यसमा उनको तर्क के छ त, उनले के तर्क दिन्छन् भन्ने कुरा पनि यो उपन्यासमा वर्णन गरिएको छ। सधैँभरि हामी कृष्णको पक्षबाट कथा सुनिरहेको मानिसहरूलाई यो राधाको पक्षको कथा पनि निकै रोचक लाग्छ। अनि कथा पढ्दै जाँदाखेरि अन्य थुप्रै घटनाहरू जुन हामीलाई थाहा नहुन सक्छ ती घटनाहरूको बारेमा पनि हामीले अध्ययन गर्ने मौका पाउँछौँ। अनि बिचमा द्रौपदी र कुन्ती अनि पाण्डवहरूको वनवासको सानो प्रसङ्ग पनि यहाँ उल्लेख गरिएको छ। यसले चाहिँ महाभारतको कथा र यो राधा र कृष्णको कथालाई चाहिँ जोड्ने काम गरेको छ। अनि यो कथाको पात्रहरू भगवानहरू भए तापनि यहाँ कुनै पनि मन्त्रतन्त्र चमत्कार लगायतका कुराहरू प्रस्तुत गरिएको छैन। भगवानहरूलाई पनि एउटा मानिसको हिसाबले चाहिँ हामी जस्तै दुःख पीडा हाम्रो जस्तै सोच भएको बनाएर चाहिँ यस किताबको भाषा शैली त्यस्तो छ र विषयवस्तु पनि त्यस्तै छ। भगवानहरूको कथा भए तापनि यहाँ कुनै अपत्यारिला खालका घटनाहरू चमत्कारहरू आदि केही पनि छैनन् र कथा यसरी नै अघि बढ्दै बढ्दै जान्छ। कृष्ण राधाको बिछोड हुन्छ, कृष्णले कंसको वध गर्छन् तर कृष्ण फर्केर आउँदैनन्, अनि यसमा राधाको पीडा यशोदा माताको पीडा हुन्छ र पछि राधाले आफू कृष्णलाई भेट्न जाने निर्णय जब गर्छिन् तब एक्कासी कृष्णको विवाहको खबर उनी कहाँ आइपुग्छ। त्यसपछि उनले के महसुस गर्छिन्, उनका भोगाइहरू के हुन्, उनले आफूलाई दोषी ठान्छिन् या कृष्णलाई दोष दिन्छिन्, अनि उनले विवाह किन गर्दिनन् आफूले, र कृष्णको विवाह पश्चात पनि जब राधा र कृष्णको पछि भेट हुन्छ तब पनि कृष्णले राधालाई आफूसँगै विवाह गर्नको लागि प्रस्ताव गर्छन्, राधाका निम्ति राधा भवन पनि उनले निर्माण गरेका हुन्छन्, राधाले किन यो कुरा स्वीकार दिनन्, यसमा उनका पक्षका तर्कहरू के कस्ता हुन् भन्ने कुराहरू हामी यो पुस्तक पढेपछि थाहा पाउन सक्छौँ। र यसरी कथा अघि बढ्दै बढ्दै गएपछि राधाले के गर्छिन् त अन्त्यमा, उनले कृष्णसँग जाने निर्णय नलिएर के गर्ने निर्णय गर्छिन्, कसरी यो राधाको पक्षको कहानीको टुङ्गो लाग्छ र त्यहाँ जुन साधु बाबाले पढेर सुनाइरहनु भएको छ यो उत्खननको क्रममा भेटेको कथा, त्यो ठाउँसम्म यो कथा कसरी आइपुग्छ त, राधा कसरी त्यो ठाउँसम्म आइपुग्छिन् र उनको कथा कसरी त्यहाँ भेटिन्छ, यो कसले लेखेको कथा हो, उनैले लेखेकी हुन् या अरू कसैले उनको पक्षबाट लेखेको हो भन्ने सबै कुराहरू हामी अन्त्यमा थाहा पाउन सक्छौँ। र यो कथाको अन्त्यमा चाहिँ यो कथा जसले पढिरहनु भएको छ त्यो साधु बाबाको पनि आफ्नो एउटा छुट्टै कथा हुन्छ। कसैले पनि नबुझेको भाषा र कसैले पनि नबुझेको लिपि आखिर उहाँले चाहिँ कसरी बुझ्नुभयो त, आखिर उहाँ को हुनुहुन्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरिएका छन्। र यो राधाको पक्षको कथा चाहिँ पढ्दै जाँदाखेरि आदि भागमा टुङ्गिन्छ र त्यो कथा टुङ्गिएपछि पनि ती साधु बाबाले कथा भन्न रोक्नुहुन्न, उहाँले कथा भनिरहनुहुन्छ। उहाँलाई कसरी ज्ञान भयो त यो कथाको बारेमा, त्यसपछि के भएको थियो भन्ने कुरा उहाँलाई कसरी ज्ञान भयो र उहाँ को हुनुहुन्छ र उहाँको पक्षको अलिकति कथा पनि अन्त्यमा उल्लेख गरिएको छ। त्यसैले कथाको अन्त्य चाहिँ मलाई एकदमै मन परेको छ। अनि
अन्तिममा सबै कुरा राम्रोसँग अन्त्य भएको छ, कतै केही बाँकी रह्यो जस्तो लाग्दैन। पढ्दै जाँदा एकदम चित्त बुझ्ने र राधाको पक्षबाट पनि लेखिएको एउटा पुस्तक आयो, महिलाको पक्षबाट लेखिएको पुस्तक भएकाले यसमा चाहिँ हामीले अलिक बढी रूपमा चाहिँ महिलाले भोग्नु परेका पीडा अनि महिलाको बिछोडप्रतिको धारणा र उनका तर्कहरू के कस्ता हुन्छन् भन्ने कुरा सहजै यसबाट हामी थाहा पाउन सक्छौँ। र यसमा रहेका साना साना घटनाहरूले पनि यसमा राधाको मात्र नभएर एकांक्षा अर्थात् कृष्णकी बहिनी अनि यशोदा माता अनि राधाकी सखीहरू विशाखा लगायत उनीहरूको पनि आफ्नो पीडाको बारेमा यसमा उल्लेख गरिएको छ। अनि त्यति बेलाको समाज कस्तो थियो त, त्यति बेलाको समाजको पनि केही प्रतिबिम्ब हामीले यो किताब पढेर चाहिँ थाहा पाउन सक्छौँ। समग्र रूपमा भन्नुपर्दा यो किताब चाहिँ राधाको पक्षबाट लेखिएको किताब हो। राधा र कृष्णको कथा र यसमा चाहिँ राधाको पक्ष कस्तो छ, राधा का माता पिताको हुन् उनी कसरी हुर्किन्, कसरी कृष्णको प्रेममा परिन् र कृष्ण र उनको बिछोड लगायतका कुराहरू नै यो पुस्तकमा वर्णन गरिएको छ। र म चाहिँ तपाईँहरूलाई एकचोटि यो पुस्तक पढ्नुभएको छैन भने पढ्न पनि अनुरोध गर्छु, किनभने यो पुस्तक पढिसकेपछि चाहिँ हामीले महाभारतका पात्रहरूमाथि कथाहरूमाथि एउटा फरक दृष्टिकोण यसबाट पाउन सक्छौँ र पढ्दै जाँदा एकदम अल्छी पनि नलाग्ने र नयाँ कुरा पनि सिक्न सकिने। मैले यो पुस्तकबाट सिकेको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो तर्क, राधाको तर्क सुनेर उनमा रहेको इज्जत, उनले सबैप्रति इज्जतको भावले कुरा गर्छिन्, कसैलाई पनि नराम्रो दोष लागेकी हुन्नन् र नारीले भोग्नु परेका पीडा, नारी चेतना, नारीले कसरी सोच्छन् आफूमा आइपरेको दुःखलाई, कसरी त्यसलाई उछिनेर जीवनमा अगाडि बढ्ने सोच्छन् भन्ने कुराहरू चाहिँ यो पुस्तक पढेपछि मैले राम्रोसँग थाहा पाएँ। र आजलाई यति भन्दै कृष्ण धारावासीले लेख्नुभएको राधा उपन्यास एकचोटि यहाँहरूले पढ्नुभएको छैन भने सबैले पढ्न अनुरोध गर्दै म आज यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।